The Supreme Court's recent rulings allowing same-sex marriage and permitting trans woman Ruksana Kapali to change her gender without medical verification have significantly earned Nepal a positive global reputation on LGBTQIA+ rights. While these are important steps forward, proper government implementation and comprehensive policy changes are still needed. Gender equality LGBTQ. तर नेपाली उखानको याद आउँछ आस गर्नु भर्न पर्नु उखान भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यू र उखानको अन्यश्रित सम्बन्ध छ त्यस कारणले मैले सिधै प्रश्न राखेँ हामी विदेशमा बस्ने युवाले अबको नेतृत्वसँग के आस राख्ने अनि के कुरामा भर्न पर्ने सुन्नु नपत्याउनु कि के भन्नु हो आस गर्नु नपत्याउनु भनेर तर यहाँनिर म भन्न चाहन्छु अहिलेको सरकारसँग आस पनि गर्नुहोस् भर पनि गर्नुहोस् फरक पर्दैन यदि तपाईँले आफ्नो फ्रिडम अफ स्पिचका लागि नलड्नु भएको भए के तपाईँको सेन्स अफ ह्युमर यतिकै राम्रो हुन्थ्यो तपाईँको विचारमा फ्रिडम अफ स्पिच भनेको के हो देशको लागि जनताका लागि बोल्न पाउनु फ्रिडम अफ स्पिच एउटा इन्टरप्रिटेसन कि फ्रिडम अफ स्पिचका नाउँमा आजकल जे आइराखेको छ सामाजिक सञ्जालहरूमा हेर्न नसकिने सुन्न नसकिने खालका यो फ्रिडम अफ स्पिच होइन मिसयुज अफ फ्रिडम मिसयुज अफ महिला प्रधानमन्त्री कहिले पाउने र कति छिटो म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो पहिलो प्रधान न्यायाधीश महिला बनायो पहिलो सभामुख महिला बनायो मै मेरै समयमा भयो र पहिलो रक्षा मन्त्री महिला बनायो भन्छ अहिलेको सरकार त्यसै उद्देश्यमा लागिरहेको छ त्यसका लागि युवाहरू जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन गलत सङ्गतमा गयो भने दुर्वेसनी मान्छे कोही आफै हुँदैन गलत सङ्गतमा गएर हुन्छ गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे त्यस कारण युवाहरू जबसम्म सजग हुँदैनन् सचेत हुँदैनन् तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा राम्रो क्षमता विकास राम्रो अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि युवाहरूलाई युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो काम उनीहरूले पाउनु पर्यो बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो यसका लागि हामी प्रयास गरिरहेका छौँ जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो यो हाम्रो चेलीले उठाउनु भएको छ हाम्रो छोरीले उठाउनु भएको छ त्यो स्टार्टअपको कुरा हो स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु सरकार यसमा सहयोगी हुनेछ त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ र स्टार्टअपको सम्बन्धमा मैले अहिले धेरै भन्न भन्दा पनि
यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ कि स्टार्टअप कृषि उद्यम आधारित र अरू साना उद्योगहरू साना पैसाहरूले सानो लोनबाट गर्न सकिने कुरा हो. त्यसका निम्ति सर्टिफिकेट भित्र राखेर ऋण लिन पाउने व्यवस्थादेखि महिलाहरूलाई, महिला खास गरेर युवा महिलाहरूलाई 15 लाखसम्मको लोन यसै पनि 4% दिने पहिले नै म प्रधानमन्त्री हुँदा पनि निर्णय गरेको थिएँ र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ. त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ. यी सबै प्रयास त्यसका लागि. थ्याङ्क यू सम्माननीयज्यू. र अब हामीहरू दोस्रो प्रश्नतर्फ लाग्छौँ. एकदम छोटोमा प्रश्न र त्यही अनुसारको उत्तर. किनकि यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन. म कुनै बाबु बाजेको औँला समातेर दोहोऱ्याउँदै माथि पुर्याइएको पनि होइन. मलाई उठाउने कुनै क्रेन पनि थिएन. मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन. मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले यो भिन्नता ल्याउन सकेको हो. र यो भिन्नता यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि, जुनसुकै काममा, जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा. सङ्घर्षशील थियो, हामीले धेरै चुकाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हत्कडीहरू लगाउनु परेको थियो. आजका युवाहरूलाई नेल हत्कडी भन्ने कुरा कस्तो हुन्छ भनेर जान्न पनि गाह्रो होला. तर म 18 वर्षको उमेरमा जेल परेको थिएँ. 18 वर्षको उमेरमा मलाई पञ्चायती शासनले मुद्दा लगाएको थियो. 30 वर्षमा म 53 वर्षको कारागार सजाए तोकेर जेल पठाइएको थिएँ. पछि घट्दै गएर त्यो 10 वर्षमा पुग्यो. 10 वर्ष जेल बसेपछि पनि 4 वर्षसम्म बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो नछोडेर. कानुनी राज थिएन. अस्ति नै एकजना साथीले भन्नुभयो, महाराजले दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो. महाराजले माफी दिनुभएको होइन, म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ लोकतन्त्रका लागि लड्दा र कसैले माफी दिएको होइन. भुक्तानी गरिसकेपछि, झुटो मुद्दाको एउटा अन्यायपूर्ण सजाय भुक्तानी गरिसकेपछि पनि 4 वर्ष बिना कारण जेलमा केही नभनिकन थपक्क थुनिएको थियो. त्योभन्दा ज्यादा त के हुन्छ. यस्ता कुराहरू थुप्रो छन् मैले आफ्नो जिन्दगीमा पार गरेको. तर मैले आफ्नो हकमा पनि, देशको हकमा पनि भन्छु, यो नेपाली शिर उचाली अगाडि बढ्छ. त्यसमा हामीले अलिकति पनि आफ्नो जीवनमा आफूलेको लक्ष्यमा डगमगाएन. उत्तर नै हाम्रो लागि मार्गदर्शक हो जीवनमा अघि बढ्नको लागि. त्यही भएर पनि अनुरोध गर्न चाहन्छु कि अब हामी लास्ट क्वेसन लिन्छौँ, किनकि हाम्रो गेस्ट सरले पनि उहाँलाई प्रश्न सोध्दै हुन्छ. त्यही भएर आइएम सो सरी, हामी सबैजनाको प्रश्न लिन सक्दैनौँ. अब एकजनाको प्रश्न लिन्छौँ. प्लिज भलेन्टियर्स, उहाँलाई माइक दिनुहोला आफै गाइड गरेर. नमस्कार हजुर. नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम कृष्ण थपलिया. आज म हजुरको सामु एक प्रश्न पेश गर्दैछु. हाल नेपालमा बलात्कारीका केसहरू समाजमा अहिले स्वार्थी प्रवृत्ति बढेको छ, आत्मकेन्द्रित प्रवृत्ति पनि बढेको छ. त्यस कारण यस प्रवृत्तिलाई पराजित नगर्दा मान्छेले यस प्रकारका आपराधिक क्रियाकलापहरू, यहाँले भने जस्तो रेप केस जस्ता जघन्य भिन लाग्दा त्यस्ता केसहरू घट्न जान्छ. यो समाजमा मानिसले सामाजिक प्राणी भएर रहन सक्नुपर्दछ. मानिस मात्रै हो जो सामाजिक मूल्य, मान्यता, मर्यादा, स्थिति, विधिहरू अनुसार चल्न सक्दछ. किनभने उसँग समाज छ. समाज भएन भने पशुलाई त्यो कुनै कुरा चाहिँदैन. उनीहरू प्राकृतिक रुलबाट चल्छ. तर प्राकृतिक रुलभन्दा माथि हामी सामाजिक प्राणी भएको हुनाले, मान्छे भएको हुनाले, मानव जातिले, समाजले तयार गरेका मूल्य मान्यताहरू अनुसार चल्ने अभ्यास गर्नुपर्दछ. त्यस अनुसारको मन, मस्तिष्क, मानसिकता बनाउनुपर्छ.
अर्को मेरो के सुझाव छ भने भाइ बहिनीहरूलाई सबैलाई हामी कसैले पनि काम गर्दाखेरि दुई प्रकारको स्टेज हुन्छ मस्तिष्कको एउटा र स्टेज प्राकृतिक स्टेज एउटा गाईले खानेकुरा भेटो भने कसको हो के हो मैले खान मिल्छ मिल्दैन अधिकारभित्रको हो कि होइन विचार गर्दैन खाइदिन्छ तर मान्छे भोक लागेको हुन्छ खानेकुरा पाउँछ तर आफ्नो हक त्यसमा छ कि छैन खाना पाउने हो कि होइन मिल्छ मिल्दैन भन्ने कुरा विचार गरेर मात्रै खान्छ नत्र भने खाँदैन भोक लागेर पनि घरत गरेर खान्छ यो के हो भने अदृश्य बन्धनबाट मान्छे बाँधिएको छ सामाजिक बन्धन नैतिक बन्धन इमानका बन्धन बाचाका बन्धन लिखतका बन्धन समाजका बन्धन अनेक प्रकारका बन्धन हुन्छन् त्यसकारण हामीले एकातिर यी बन्धनहरूको बारेमा विचार गर्नुपर्छ अर्कोतिर प्राकृतिक हिसाबले जुन विचारहरू मनमा आउँछ त्यो विचारलाई एकपल्ट फेरि थिङ्किङ गर्नुहोस् फेरि सोच्नुहोस् र परिपक्व ढङ्गले त्यसलाई यो सही छ कि छैन मैले गर्न खोजेको काम म जे गर्दैछु त्यो काम यति बेर यो काम गर्नुपर्ने हो कि होइन यो समय यस कामका लागि हो कि होइन यो काम गर्न मिल्ने हो कि होइन यो काम गर्नै पर्ने हो कि होइन यो कुरा सोचेर मात्रै काम गरौँ यस्ता अपराधहरूबाट बाहिर निस्किन सकिन्छ समाजलाई बाहिर निकाल्न सकिन्छ अर्को कुरा यस्तो अपराधलाई घटिहाल्यो भने यस सम्बन्धमा कडा कानुन छ र कानुनी कारवाही पनि दोषीहरूलाई त्यही दृढता त्यही कडाइका साथ कानुनी कारवाही पनि गरिन्छ र यसले एउटा नैतिक शिक्षा मार्फत मान्छेको मन मस्तिष्क परिवर्तन गरेर आचरण परिवर्तन र उन्नत बनाएर अर्कोतिर दण्ड संहितालाई कार्यान्वयन गरेर पनि यसलाई नियन्त्रण गर्नुपर्छ रोक्नुपर्छ यो एउटा मानव जातिकै निम्ति एउटा कलङ्क हो यसलाई हटाउनुपर्छ धन्यवाद So I'll be speaking in English. The Supreme Court's recent rulings allowing same-sex marriage and permitting trans woman Ruksana Kapali to change her gender without medical verification have significantly earned Nepal a positive global reputation on LGBTQIA+ rights. While these are important steps forward, proper government implementation and comprehensive policy changes are still needed. For example, the legal framework still doesn't allow same-sex marriage to take place. As the leader of our nation, how will you ensure these necessary changes are implemented and further amendments are made to support the LGBTQIA+ community? Thank you. जेन्डरका राइट्सहरू हुनुपर्छ जेन्डर इक्वालिटी हुनुपर्दछ र अहिले एलजिबिटिक्यू सबै जो सबैले अधिकार प्राप्त गर्नुपर्दछ सबैका अधिकार तर एउटा के भने यो सेम जेन्डरका बिचमा म्यारिज गर्ने जस्तो कुरा म बुझ्दिनँ के भनेको हो त्यो भन्ने कुरा अब कतिवटा कुरा मैले नबुझेका कुरा हुन सक्दो छ यो संसारमा सबै मैले बुझेकै हुन्छु भन्ने छैन त्यसर्थ म सबैको अधिकारको पक्षमा के गर्नुपर्छ र समयानुकूल परिवर्तित समयानुकूल के गर्नुपर्छ त्यस सम्बन्धमा भाइले प्रश्न उठाउनु भएको छ त्यस प्रश्नलाई व्यवहारिक रूपमा अहिले मैले एन्सर गर्न त एउटा कुरा हो तर व्यवहारिक रूपमा हामी कसरी एड्रेस गर्न सक्छौँ त्यस सम्बन्धमा सरकारले ध्यान दिन्छ र जस्टिस इस्टाब्लिस गर्छ पराक्रम आई एम रियली ग्ल्याड दैट यू शेड लाइट अपॉन सच अ सेंसिटिव मैटर अफ ब्रेक म विदेशमा कर्मरत एउटा युवा हुँ बाघ कलामा मलाई लाग्छ राजनीतिज्ञमध्ये एकदम अब्बल कुशल वक्ता हजुर हुनुहुन्छ त्यही भएर पनि म कथा सङ्कलन गर्न जापानको ओसाकादेखि अस्ट्रेलियाको सिडनीसम्म पुगिरहँदाखेरि युएईको दुबईदेखि स्विजरल्यान्डको ज्युरिकसम्म पुग्दाखेरि अधिकांश नेपाली युवाको एउटै मन चाह्यो भने त्यो के भने देशमा आशालाग्दो स्थिति पैदा भयो भने हामी हामीले कमाएको सिप आयार्जन गरेको सम्पत्ति र कौशलता नेपालमा सिर्जित गर्न तयार छौँ
तर नेपाली उखानको याद आउँछ, आस गर्नु भर्न पर्नु। उखान भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यू र उखानको वर्णाश्रित सम्बन्ध छ। त्यस कारणले मैले सिधै प्रश्न राखेँ, हामी विदेशमा बस्ने युवाले अबको नेतृत्वसँग के आश राख्ने अनि के कुरामा भर्न पर्ने? मनस्थिति छ भने अलिकति अनुकूल वातावरण पायो भने त देशै फर्किएको थिएँ। मैले एकजना बच्चीलाई भेटेँ, उनी ब्याचलर पढ्न गएकी हुन् युएसए। बिदामा फर्किएर आएको बेला मैले भेटेँ, अब उनी युएसएमा फर्किन भन्दा देशै युएसएमा पढ्न भन्दा देशै फर्किन रुचि राखेको थिए। अथवा हाम्रो देश जस्तो राम्रो, यहाँ जस्तो छर छिमेक नाता गोता साथीभाइ इष्टमित्र र साँच्चैको मित्रता, त्यो अन्त पाउन गाह्रो छ। आफ्नो देश भनेको आफ्नै हुने रहेछ, म त अत्यन्तै न्यास्रोमा बसिराखेकी छु। अब मैले भने अब गइसकेको मान्छे पढाइ पुरा गरेर ब्याचलर सकेर आए पनि हुन्छ, हतार गर्नु परेन, एउटा पछि अर्को निर्णय बदल्दै जानु भन्दा यसरी। अब विदेशमा बस्ने नेपालीहरू पनि नेपाल फर्किन चाहनुहुन्छ र नेपालले त्यसका लागि अनुकूल वातावरण, सरकारले अनुकूल वातावरण बनाउँछ। एउटा त रिटर्निज फेडरेसन भनेर उहाँहरूले रिटर्निहरूले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अहिले उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ रिटर्निजले। रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अडवैँसे, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही भए केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ, के अरे सुन्नु नपत्याउनु कि के भन्नु हो, आश गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन, भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनुपर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु। धन्यवाद। अब हामी अर्को प्रश्नतर्फ लाग्न चाहन्छौँ। मेरो प्रश्न चाहिँ के छ भने, यदि तपाईँले आफ्नो फ्रिडम अफ स्पिचका लागि नलड्नु भएको भए के तपाईँको सेन्स अफ ह्युमर यतिकै राम्रो हुन्थ्यो? तपाईँको विचारमा फ्रिडम अफ स्पिच भनेको के हो? धन्यवाद। सही ढङ्गले देशको लागि जनताका लागि बोल्न पाउनु फ्रिडम अफ स्पिच हो। एउटा इन्टरप्रिटेसन, यो फ्रिडम अफ स्पिचका नाउँमा आजकल जे आइराखेको छ सामाजिक सञ्जालहरूमा, हेर्न नसकिने सुन्न नसकिने खालका, यो फ्रिडम अफ स्पिच होइन, मिसयुज अफ फ्रिडम, मिसयुज अफ फ्रिडम। यसले समाजलाई कन्ट्रिब्युट के गर्छ? केही कन्ट्रिब्युट गर्दैन। राम्रा कुराहरू गरौँ, फ्रिडम अफ स्पिच आफैले, म यो सरकारले प्रतिबन्ध लगाउने के गर्ने के गर्ने भन्दा पनि सरकारले प्रतिबन्ध लगाउने होइन, आफै हामी सेल्फ ल एभाइडिङ, सेल्फ रुल एभाइडिङ हुनुपर्छ। आफैले कानुन मान्ने, आफै आफ्नो आचरणमा बस्ने र सामाजिक मर्यादाहरूको पालना गर्ने परिपाटी बसाउनुपर्छ भन्ने म ठान्छु। र फ्रिडम अफ स्पिच वास्तवमा मान्छेले सत्य कुरा, फ्रिडम अफ स्पिच भनेको सत्य बोल्न नरोक्ने कुरा हो, कसैले रोक्न नपाउने कुरा हो, सत्य बोल्न पाउनुपर्छ, सत्य लागेर बोल्ने हो, सत्य लागेपछि बोल्न पाउनुपर्छ, तर त्यसप्रति रेस्पोन्सिबल हुनुपर्छ कि मलाई किन सत्य लाग्यो भन्ने कुरा। अनुमानका भरमा कसैको परिवार बिग्रिने गरी, कसैको जिन्दगी बिग्रिने गरी, कसैको चरित्र हत्या गर्ने गरी यस्तो ढङ्गले हामी बोल्न थाल्यौँ भने समाज भाँडिन्छ, बिथोलिन्छ। र हामी कस्तो समाज चाहन्छौँ भन्दा एउटा शान्त समाज चाहन्छौँ, सुन्दर समाज चाहन्छौँ, समृद्ध समाज चाहन्छौँ, सभ्य समाज चाहन्छौँ, सुशासनयुक्त समाज चाहन्छौँ, एउटा सरकार यस्तो चाहन्छौँ जसले यी कामका लागि सकारात्मक भूमिका खेलोस्, त्यस्तो सरकार र
आफै सरकार कानुन अनुसार चलोस्, आफै सरकार स्थितिमा बसोस्, आफै सरकार स्वच्छ होस् र अरूलाई पनि स्वच्छताको बाटोमा लान प्रेरित गरोस् र नागरिक यस्तो चाहन्छौँ जो सभ्य समाज सृजना गर्न, समृद्ध समाज सृजना गर्न लागेको। धन्यवाद सम्मानजी। र अब महिला प्रधानमन्त्री कहिले पाउने र कति छिटो पाउने? तपाईँले नेपालमा अहिले मौजुदा रहेको आधाभन्दा बढी जनसङ्ख्या भएको महिला समुदायको हितको प्रश्न, उनीहरूको सबलीकरणको प्रश्न, उनीहरूको प्रभावकारिताको प्रश्न र उनीहरूको भूमिकाको अभिवृद्धिको प्रश्न उठाउनु भएको छ। म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, मै मेरै समयमा भयो र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ एउटा महिलालाई मुख्य सचिव बनाएर। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन, एकजना मात्रै बोलायो भने भेट्ने कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु। अर्को महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो र महिलाहरूको उत्थानको लागि मैले मनोबल उठाउनका लागि, आत्मविश्वास जगाउनका लागि र उनीहरूलाई आर्थिक हिसाबले समेत सबल बनाउनका लागि, त्यसै कारण मेरै समयमा मैले अघि पनि भनेको थिएँ कमसेकम 15 लाख रुपियाँ 4% ब्याजका दरले दिएर स्टार्टअप गर्नका लागि महिला दिदीबहिनीहरूलाई प्रेरित गरिएको थियो, प्रोत्साहित गरिएको थियो। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ तर छिटै बनाउने तयारी बारेमा सोचिरहेको छु। धन्यवाद। यति धेरै युथहरूसँग एकै ठाउँमा भेट्ने मौका पाएँ र यहाँहरूका जिज्ञासाहरू थुप्रै होलान् तर सबै जिज्ञासा एकैचोटि शान्त पार्न सम्भव नभए पनि केही प्रतिनिधिमूलक जिज्ञासाहरू यहाँहरूले राख्नुभयो र मैले त्यसको जवाब पनि दिने कोसिस गरेँ। मलाई औधि खुसी लागेको छ। जुनसुकै संसार पनि नयाँ जेनेरेसन नयाँ जेनेरेसन नयाँ जेनेरेसन आउँदै जाने हो र अहिले म जे काम गरिरहेको छु त्यो आजको लागि अलिकति र भविष्यको लागि ज्यादै धेरै काम गरिराखेका छु किनभने अब भविष्यमा हाम्रा कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू निरपेक्ष गरिबीको रेखामा पनि पर्न नपरोस्, खाना लाउन नपाउने खालको स्थिति पर्न नपरोस्, आफ्ना प्यारा सन्तानलाई पढाउन लेखाउन नसक्ने स्थिति पर्न नपरोस्, बिमारी हुँदाखेरि स्वास्थ्य उपचार गराउन नसक्ने अवस्था हुन नपरोस्, त्यसका लागि म काम गरिरहेको छु। यसमा युवाहरूको साथ सहयोग चाहिन्छ। मैले अघि पनि भने जति ठुला कामहरू भएका छन् दुनियाँमा, इनोभेसन भएका छन् अथवा रिसर्च भएका छन्, यी सबै कुराहरू युवा उमेरका मान्छेहरूले प्राय गरेका छन्। ठुला थिङ्करहरू अथवा इनोभेटरहरू रिसर्चरहरूले सबभन्दा धेरै ठुल्ठुला कामहरू यसरी गरिएको छ युवा अवस्थामा। मैले हिजो मात्रै केही युवा वैज्ञानिकहरूलाई भेटेँ जो निकट भविष्यमा जापान जाँदै हुनुहुन्छ स्पेस उसको लागि, सेटेलाइटको लागि। सेटेलाइटमा कसरी रोबोट र सेटेलाइटका बिचको सम्बन्ध कसरी बनाउने, छिटो सम्बन्ध कसरी बनाउने भन्ने सम्बन्धमा, र उहाँहरू कति 35-36 टिममध्ये 12 टिममा नेपालको टिम परेको छ, अल आर युथ्स।
युवाहरूले गरेका छन् त्यो काम, म उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ हामीले विश्वमा कीर्तिमान राख्ने गरी अगाडि बढ्नुपर्नेछ, राख्न नसक्ने कुरा छैन, सरकारको तर्फबाट गर्नुपर्ने काम हामी गर्छौँ। तर अब विश्वकपमा को जान्छ? युवाहरू त जान्छन्, युवाहरूले त खेल्ने हो। ब्युटी प्रतियोगितामा कुनै बुढाबुढीले भाग लिन्छन्? लिँदैनन् नि, युवाहरूले त लिने हो। खेल जित्नु पऱ्यो, भलिबलको अस्तिको टिम, हाम्रो नेपाली महिला टिमहरूले राम्रो कीर्तिमान कायम गर्नुभएको छ, युवा महिलाहरूले नि त गर्नुभएको हो। त्यस कारण युवाहरूले गर्न सक्नुहुन्छ। फेरि एउटा भ्रम यस्तो राख्नु हुँदैन कि म युवा छु, मैले 12 पास गरिसकेँ, मैले ब्याचलर गरिसकेँ, अब बुढा प्रोफेसरले मलाई किन पढाउने, म युवा छु, म पो प्रोफेसर हुनुपर्छ, अलिकति मिल्दैन। त्यसका लागि अभ्यास गर्दै जानुपर्छ, यो प्र्याक्टिकल कुरा हो। फेरि कुन कुरा युवाले गर्ने, कुन उमेर समूहले कुन काम गर्ने भन्ने कुराहरू हुन्छन्, त्यो कुरा हामी युवाहरूले बुझ्नुपर्छ। मलाई पनि कहिले कहिले तपाईँहरूसँग हुँदा युथ युथ जस्तो लाग्छ आफूलाई, त्यही उत्साहका साथ म काम पनि गरिराखेको छु। जे होस्, तपाईँहरूको आज यत्रो सक्सेसफुल, ग्रान्ड सक्सेस भन्छु म यसलाई, यस्तो ग्रान्ड सक्सेसको एउटा कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो, सफलतापूर्वक यसलाई कन्क्लुड पनि गर्दै हुनुहुन्छ, र म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, र तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूले मेहनत गर्नुहोस्। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, अनेस्टी इज द की अफ सक्सेस। अनेस्टी सफलताको सिक्रेट केही छ भने त्यो अनेस्टी हो। अनेस्टली स्टडी गर्नुहोस्, पास हुनुहुन्छ, अनेस्टली खेल्नुहोस्, राम्रो खेलाडी हुनुहुन्छ, अनेस्टली आर्ट गर्नुहोस्, राम्रो आर्टिस्ट हुनुहुन्छ, अनेस्टली अभ्यास गर्नुहोस्, राम्रो सिङ्गर हुन सक्नुहुन्छ, अनेस्टली कुनै काम गर्नुहोस्, त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। एउटा कुरा, विषयको छनौटमा ध्यान दिनुहोला, किनभने जे पनि गर्न सकिन्छ भनेर सबै विषयको, मानिसको मस्तिष्क अलिकति फरक ढङ्गले बनेको हुन्छ, सबै विषयमा उत्तिकै दक्षता हुँदैन। गाउँछु भनेर पनि कसैको गलोले साथ दिँदैन, मस्तिष्कले साथ दिए पनि गलोले साथ दिँदैन। त्यसकारण मेरो विधा कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ, मेरो खेलको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो पढाइको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो कामको क्षेत्र पनि कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। त्यसो भयो भने विषय विधा छुट्याएर अवसरलाई सदुपयोग गर्नुभयो भने उन्नति प्रगति तपाईँहरू हरेकले गर्न सक्नुहुन्छ। नेपाली युवाहरू कोही भन्दा कम छैनन्, यी ऋषि मुनिका सन्तान हुन्, विद्वानका सन्तान हुन्। दुनियाँमा जति बेला शिक्षा भन्ने चिज थिएन त्यति बेला यस भूभागमा शिक्षा थियो, शिक्षा यस भूभागबाट सुरु भएको थियो। त्यसकारण जहाँबाट शिक्षा सुरु भयो, जहाँबाट अनेक चिजका आविष्कार भए, दर्शनको आविष्कार भयो, चिकित्सा शास्त्रको आविष्कार भयो, शल्यक्रियाको आविष्कार भयो, त्यस्ता ठाउँहरू, त्यस्ताका सन्तानहरूले प्रगति गर्न नसक्ने भन्ने होइन, हामीसँग ती विद्वान पुर्खाको जेनेटिक मेमोरी हामीसँग छ, हामी त्यसलाई प्रयोग गरेर अगाडि जान सक्छौँ र हामीले हरेक क्षेत्रमा प्रगति गर्न सक्छौँ। म तपाईँहरूलाई त्यही शुभकामना भन्न चाहन्छु। अहिले अरू धेरै कुरा नगरौँ किनभने मैले क्वेसन एन्सरकै समयमा थुप्रै चिजहरू तपाईँहरू समक्ष राखि पनि सकेका छु। तपाईँहरू असल हुनुहोस्, समाजका लागि अत्यन्तै अपरिहार्य व्यक्तित्वको रूपमा विकास गर्नुहोस्, आफूलाई, आफ्ना निम्ति मात्रै होइन, समाजका निम्ति, देशका निम्ति। लभ योर कन्ट्री, लभ योर सोसाइटी, लभ योर कल्चर, लभ योर सेल्फ। थ्याङ्क यू भेरी मच, मलाई यहाँ बोलाएकोमा धन्यवाद।